बोल्ने छैन हो क्विकली एकचोटी म्याचमा जाउँ म्याच सुरु हुनेछ फेरि पनि तेस्रो म्याच पब्जी मोबाइल प्रो लिग साउथ एसिया सिजन 3 को विच इज स्पोन्सर्ड बाई ओप्पो एफ 19 प्रो भने हामी यहाँ सुपर विकेन्डको तेस्रो म्याच पहिलो दिनको पनि यहाँ गइसकेका छौँ लिपोपकाको माथिल्लो एरियाबाट सुरु भएको यो प्लेन पाथलाई पनि प्री बक्समा गएर इन्ड भएको देख्न सक्छौँ यहाँ प्लेन पाथभन्दा पनि जोन फर्मेसन कहाँबाट हुन्छ त्यो एउटा इम्पोर्टेन्ट क्वेसन फर्स्ट जोनको लागि वेट गर्नेछौँ हामी पन्च टेबल साइडमा देख्न सक्नुहुन्छ हाम्रो टिम चाहिँ मेडी योर्कर बनेको छ अहिलेको लागि चाहिँ टपमा देख्न पाइ वाला ड्रप लोकेसन भनेपछि बुझ्नुहुन्छ मोस्ट अफ द अडियन्सले त्यहीँ चाहिँ झरेको देख्न सकिन्छ कार्नेज ग्लाइड गर्दैछ लाइक पोचिङकी पछाडिपट्टि पनि एरिया लुटेर छ उनीहरू मुभ गरेको हामीले देखेको थियौँ यासजीको टिमलाई पनि गट्का पुग्न चाहिँ थोरै मेहनत लाग्नेवाला छ भने हाम्रो सायद सिलको टिम माथिपट्टि क्लास हुन सक्ने चान्सेस रहेको हुँदा जाँदैछ क्वारी साइडमा बट ओके दिस इज द जोन दिस इज द जोन जुन चाहिँ प्रपर रोटेसनको साथमा जान्छ किन अब यहाँ पनि पानीमा गयो भने त म सायद केही पनि बोल्नेवाला छैन नेक्स्ट चोटिबाट जोन भनेर पक्कै पनि यहाँ देख्न सकिन्छ फेरि पनि पानीको एरिया टच गरेको कारणले गर्दाखेरि चाहिँ अझै पनि कन्फर्मेसन चाहिँ आएको छैन जुन कहाँ के हुन्छ भन्ने कुरामा चाहिँ सबै ल्यान्डमार्क हुनसक्छ कि गेट किप टिम टिटुकेको तर्फबाट सर्भाइभ गरेर निस्किन गाह्रो हुन्छ कि भन्ने पनि क्वेसन आउन सक्छ टिम एक्स बिआर देख्न सकिन्छ डिआरएस एसना पोलियाना छ सजिलो हुनसक्छ उनीहरूलाई यसपालि चाहिँ हाइब्रिडिसको टिम अर्ली मुभ गरिसकेका छ कार्नेजको टिम सायद वाटर सिटी गएर पनि रोटेट गर्न चाहिँ सक्छ उनीहरूको टिमको लागि खासै प्रब्लम नहोला हामीले देखेको थियो ए वानको टिम रेगुलर एरियामा झरेको छ फार्मको एरियातिर चाहिँ झरेको थियो उनीहरू पनि मुभ गर्न सक्छ सिधै मुभ गर्न सक्छ उनीहरू पटाटो हिलको क्लोज बाईबाट एन्ड एफओको टिम त लिपअपका झरेको थियो उनीहरूलाई प्रब्लम रहेन भेनम लेजेन्ड यहाँ चाहिँ च्यालेन्जर रहेन वाटर सिटीसम्म आउनको लागि किन भन्दा लङ एरिया कभर गर्नु पर्थ्यो एन्ड भेनम लेजेन्डले अघिल्लो म्याच र यो म्याचमा सेम एरिया समातेको थियो द्याट वाज फेरि पियर एरिया एन्ड क्लोज बाई प्रिमक्समा अघि त प्रिमक्समा नै जोन बनेको थियो त्यही पनि उनको हातमा चाहिँ गेम गएको थिएन कार्नेजको टिमबाट चाहिँ यहाँ देख्न सकिन्छ मनिष वापस आएको छन् मनिष वापस आएको इफेक्ट पनि थोरै मतलब भनौँ न गेममा चाहिँ इम्प्याक्ट पनि देखियो मलिक खेलेको थियो बट मनिष आएपछि टिम्सको पर्फर्मेन्स पनि राम्रै गयो यो म्याचमा पनि स्ट्यान्डिङ चाहिँ राम्रो नै गएको छ अहिलेसम्मको कुरा गर्नुपर्दाखेरि बाँकी रहन्छ हाम्रो सिलको टिम पनि दुईवटा म्याच निकालिसकेको छ उनीहरूको टिमले दुईवटा ब्याक टु ब्याक म्याच निकालेर $2000 आफ्नो खातामा उनीहरूले चाहिँ बनाइसकेको छ सो यो टिम 3-0 भनेर चाहिँ रेकर्ड बनाउनको लागि चाहिँ ट्राई गर्ला रेकर्ड बराबर गराउनको लागि चाहिँ कोसिस गर्ला त्यति सजिलो चाहिँ रहनेवाला छैन थोरै प्रेसर पनि हुन्छ 3-0 देख्न पाइन्छ कि बट ओके यास्ना पोलियानामा सिधै जियुसको स्ल्यामिन डिआरएसको लागि यहाँ अब कसरी खेल्ने त भन्ने कुरा निमा माथितिर जाँदैछन् एउटा हाइग्राउन्ड समात्ने कोसिस उनको तर्फबाट सायद एउटा थ्रोएबल आइटमको लागि जानेछन् गडलेस यहाँ एग्रेसनको साथमा देखियो भने टिम जियोस यहाँ एक एक गर्दै माथि चढ्नेछन् निमा एउटा राम्रो थ्रोएबल आइटमको साथमा होल्ड गराउने कोसिस गर्दैछन् टिमलाई भने डिआरएस यहाँ आउँछन् त अप्रोच गर्छन् आफ्नो टिमलाई सपोर्ट गर्न अथवा यहाँ सपोर्टको लागि टिम डिआरएसको प्लेयर आइपुग्ने छन् छैनन् त मोलिटफ फेरि पनि यहाँ पालिँदैछ निमाको हातमा जे जे थ्रोएबल आइटम छ उनी एक एक गर्दै युटिलाइज गर्ने कोसिस गर्दैछन् ताकि प्लेयर इजिली स्ल्यामिनको लागि नआओस् भनेर निमा अझै पनि माथिल्लो एरियातिर मुभमेन्ट देखाउँदैछन् गडलेस यहाँ फेरि पनि एम्फोसिसको साथमा उनी चढ्ने कोसिस स्प्रे पनि दिने कोसिस गरेर ऱ्यान्डम फायर ओके यहाँ निमाको वान एन्ड वान पर्नेछन् लेट्स गो ब्यारलको साथमा उनी चढिदिनुभन्दा अगाडि जिसको प्लेयर अलिकति फलब्याक गरे निमा यहाँबाट जम्प गर्नेछन् ओके यहाँ आइक्यू लेभल अलिकति देखाउने कोसिस उनको तर्फबाट पनि तलतिरसम्म जम्प गर्दा यहाँ सर्भाइभ गर्न गाह्रो पर्ला डिआरएसको टिम्सहरूले पनि यहाँ अहिलेको लागि आफ्नो प्लेयरलाई सपोर्ट गर्ने कोसिस दे वी गो निमा अलिकति पछाडि फर्केर बढ्ने कोसिस गर्दै थियो आइसीले राम्रो एङ्गलसम्म माथि नक निकाल्नेछन् देवीको डिआरएसको लागि जोन भन्दा पनि दुईवटा प्लेयरलाई यहाँ लुज गर्ने सिन बनिसकेको छ टिम जियोस पहिलो किल आफ्नो खातामा निकाल्दै फर्स्ट ब्लड यहाँ जियुसले प्योर डोमिनेसन देखाउँदैछ एकजना प्लेयरलाई नक फिनिस गरिदिइसकेको छ अर्को प्लेयरलाई पनि नक गरेको छ एज ए रिभाइभ गर्न जानु पऱ्यो माफी एकजना प्लेयर चाहिँ नकआउट भएको छन् जियुसको टिमको थ्रुबाट पनि रिभाइभ गर्नको लागि स्मोक यहाँ देखिन्छ होला एज ए ग्याल्जनलाई रिभाइभ गर्न जानु पऱ्यो माफी निन्जाले फिनिस गर्न भ्याउँछन् त आइसीलाई जो एउटा चाहिँ क्वेसन रहनेवाला छ बट माफी निन्जाले पनि हार्ड पिकमा राखेर बसेको देख्न सकिन्छ नेड यहाँबाट आउनेवाला छ देयर विको नेड आयो बट ड्यामेज चाहिँ यहाँबाट दिन सकेको छैन इभन यहाँ देखिएको छ कि बोल्ट एक्सन सर्ट्स यहाँबाट चाहिँ एक्सपेक्ट गर्न सकिन्छ माफी निन्जाको साइडमा को पनि आएको थियो नेट बट राम्रो ड्यामेज दियो गुड इनफ चाहिँ रहेको थिएन नकआउट निकाल्नको लागि बट गडलेस यहाँ नट नेटको साथमा ट्राई गर्नेवाला छन् लङ प्रोजेक्टाइल बट ओके दुईवटा नक चाहिँ निकालेको छन् एउटै नेटमा अब सायद डिआरएसले थोरै स्वाद चखाउँछ कि जियुसलाई एग्रेसिभ भइरहेको थियो जियुसको टिम बट यहाँ अब चाहिँ ब्रेक लाग्नेवाला छ जियुसको टिमको एग्रेसनमाथि ब्रेक
तानेको छ अहिलेको लागि डीआरएसले बदला लिन्छ त एकजना प्लेयर फिनिश भएको सट्टामा पुरै स्क्वाडलाई उठाएर सेभेन सीको पनि रिभेन्ज लिन्छ त यहाँ अघिल्लो म्याचको पनि रिभेन्ज लिन्छ त नेपाली टिमको रिभेन्ज अर्को नेपाली टिमले लिन्छ त चान्सेस त बनेको छ बट जिउस अब फल ब्याक गर्नुपर्छ दुईवटा प्लेयरलाई यहाँ सर्भाइभ गर्ने त नो एनी चान्सेस नै बनिसकेको छ भने माथि एरिया अलिकति समात्ने कोसिस गर्लेसको तर्फ भएर उनले एउटा हाइग्राउन्ड समाते सँगसँगै यहाँ किल कन्फर्मेसनको लागि माफिया निन्जा ग्रेनेड सँगसँगै जानेछन् देवी गोल दुईवटा किल एउटै ग्रेनेडको साथमा सेक्योर गर्नेछन् यहाँ ग्रेनेडको किल आउनेछ एजेको नाममा ओके माफिया निन्जालाई हामी देख्न सक्छौँ उनी माथितिर हेर्ने कोसिस गर्दैछन् ओके गडलेसले एङ्गल बनाएर डाउन त निकाल्न सक्ने स्थिति मैले पनि देखेको छैन सायद उनीहरू फल ब्याक गर्ने नै प्रिफरेन्स देखाउलान् एभिली अगाडितिर बढ्दैछन् तर उनको लागि पनि यहाँ माफिया निन्जा वेट गरेर बसेका छन् माफिया निन्जा यदि उठेर दिने सर्ट्स दिने कोसिस गर्छन् भने गडलेसले त्यहाँ सपोर्टिभ केही एडियास दिने कोसिस गर्लान् तर लोअर साइडबाट ग्याल्जिनको पनि केही सर्ट्सहरू आउने नै छ जियोस फल ब्याक गर्नु बाहेक अब केही अप्सन नरहला यो डिआरएसको घर हो भन्ने कुरा टिम डिआरएस बिस्तारै बिस्तारै प्रुभ गर्ने कोसिस गर्दैछ डिआरएसको घरमा घुसेको थियो जियुसको टिम छ थोरै स्वागत गरिएको थियो एकजना प्लेयर त लुज गरे बट बदलामा दुईजना प्लेयर समात दियो यहाँबाट डिआरएसको टिमले पनि माफिया निन्जाले ट्राई गरेको थियो सो अल टुगेदर एटलिस्ट स्किल पोइन्ट चाहिँ यहाँ आएको छ टिमको लागि चाहिँ विच इज गुड एभानको टिमलाई यहाँ देख्न सकिन्छ ओपन एरियामा चाहिँ अहिलेको लागि बसेको छ उनीहरूसँग एउटा राम्रो कम्पाउन्ड रहनेवाला छ बट वरिपरिको सबै एरिया ओपन छ अनि त्यहाँबाट मुभ गर्नु जरुरी हुन्छ होला सायद स्टालबर्गको क्लोज बाई जोन मेबी पिएमसीको फर्स्ट एभर गेम याद मलाई जहाँ भाइब्सको टिमको एगेन्स्टमा डेल्टा एम्पायरको प्लेयरहरूले स्प्रे दिइराखेको थियो माथिल्लो साइडमा त्यो जोन पनि एक्सपेक्ट गर्न सकिन्छ पिएन त्यतै मुभ गर्दैछ अभियसली ड्रप माथिल्लो साइडमा आएको छ भनेपछि जुन हल्का माथि जाने चान्सेस चाहिँ रहनेवाला छ हाई भोल्टेज सेन्टर अफ दि म्यापमा भन्न सक्नुहुन्छ यापर पनि सेन्टरमा रहेको छ डिईले थोरै मुभमेन्ट देखाएको छ बट डिईको इनिसियल ड्रप लोकेसन पछिको इनिसियल एउटा लाइक पोइन्ट रहन्छ होल्ड पोइन्ट रहन्छ त्यहाँ मुभ गरेको छ कार्नेस पनि थोरै अगाडिपट्टि मुभ गरेको छ देख्न सकिन्छ ब्लड लिजनलाई चाहिँ गाह्रो पर्न सक्छ उनीहरू डबल माइन्डमा रहन सक्छ कि क्याम्प छ कि भनेर डबल चेक गर्नु पऱ्यो बट एफएस जिएसएमको ड्रप लोकेसन उनीहरूले समातेको स्टलबाट मुभ गर्दैछ सिलको टिम अहिलेसम्म त जोनको ड्यामेज खाँदैछ बट जोनको ड्यामेज not the good thing पक्कै पनि यहाँ पहिल्यैदेखि नै लेट रोटेसनमा परेर टिमहरूले यदि जोनको ड्यामेज खान्छन् भने चाहिँ त्यहाँ अलिकति कन्ज्युमेबल आइटम सोते जति चाहिँ बाँकी नहोला अन्तिम फाइटसम्म हेर्नु पर्दाखेरि चाहिँ यहाँ भेनमको टिम र टिम स्काइलाइट्स कोलाइड हुन सक्ने चान्सेस बन्दै गएको थियो तर स्काइलाइट्सका प्लेयर्सहरू पनि अगाडि बढ्ने यहाँ गुमाउनेछन् लबी बाह्र भने चाहिँ होल्ड गर्दैछन् यो एरिया सायद उनीहरू अगेन्स्टमा जान चाहन्छन् टी टू केसँग इङ्गेज हुन चाहेको देख्दैछु मैले यहाँ फाइटमा तर त्योभन्दा भन्दै न्युक्लियर फेरि पनि फल ब्याक गर्दैछन् त्यो एरिया बाह्र टी टू केको लागि राम्रो सुरुवात एक किलको साथमा डिटुकेको टिमको लागि किल्स आएको छ यहाँ ब्लड लिजनको टिमलाई गाह्रो परे स्टलबाट फ्लेक्सको टिमहरू ओपनमा मुभ गरेको थियो बगीको साइडमा मुभ गरेको प्लेयरहरूलाई सर्ट दिनको लागि चाहिँ ट्राई गरियो पछाडिबाट पनि सर्ट ट्राई गर्दैछन् उत्सर्ग पनि जेन उत्सर्ग सबले ट्राई गरेको थियो कोही पनि ड्यामेज हल्का फुल्का ट्रेड गरेको भए पनि नक चाहिँ निकालिएन यहाँ नक निकालेको भए फिनिस आउन सक्थ्यो बट फ्लेक्सको टिमले अगाडि गएर अहिलेको लागि गेट किप गर्छ जस्तो चाहिँ मलाई लाग्दैन थर्ड जोन एनी टाइम सुन आउनेवाला छ भेहिकल ब्लास्ट गरेको थियो बट सायद प्लेयर पिक गरिएको छ कसैले नेक्स्ट जोनको लागि पनि क्लोज इन सुरु भइसकेको छ सिल र भेनम एकदमै क्लोजबाट मुभ गरेको थियो सायद यो दुइटै टिमहरू स्टालबोर्डबाट चाहिँ तल आउनेवाला छ इभन पिएनको टिमले पनि सेम गरेको छ पिएनको टिमले अहिले चाहिँ सिलको गेम प्ले चाहिँ अप्नाएको छ भन्दा पनि हुन्छ किनभने ब्याक स्टाफ एभोइड गर्दैछ एन्ड देन लेटर अन जोनको मुभमेन्टसँगै अगाडि अगाडि आउनु पऱ्यो भने तपाईँलाई पछाडिबाट सर्ट दिने टिम चाहिँ कुनै पनि बस्दैन स्टलबोर्डको टिम सायद चाहन्छ कि पछाडिबाट जुन टिमले सर्ट दिइरहेको थियो कन्टिन्युस एकचोटि चेक गर्नको लागि चाहन्थ्यो बट जोन पनि त एउटा कुरा रहन्छ सेन्टर समात्नु पनि टिम्सहरूको चाहिँ प्रायोरिटी रहने गर्छ ब्लड लिजनको टिम यो टिम कुनै पनि वे कुनै पनि एङ्गलमा चाहिँ अहिलेको लागि मोमेन्टममा चाहिँ देखिएको छैन निस्किनुपर्छ होला यहाँबाट पनि उनीहरू एनी टाइम जोन जोनको क्लोज इन चल्दैछ ड्यामेज एकदमै हेभी रहने गर्छ एन्ड अभियसली जोनको क्लोज इन पनि अबिट क्विकर वेमा चाहिँ हुन्छ हाम्रो नर्मल गेम्सभन्दा 16 टिम्स एन्ड 60 के लबी चलिरहेको छ जहाँ डिआरएसले एकजना लुज गरेको थियो ब्लड लिजनले एकजना एन्ड जिउसले दुईजना देख्न सक्यौँ यहाँ अहिलेको लागि एक्सपेबिआल एकजना प्लेयरलाई लुज गरेर एउटा ठाउँ होल्ड गर्ने कोसिस गर्दैछन् जोनको मुभमेन्ट फेरि सुरुवात भइसकेको छ यसपछिको सेफ्टिङ कहाँ आउँछ त्यो सँगसँगै तय हुनेवाला छ कि ब्लड लिजन यो एरिया होल्ड गर्छ गर्दैन नियर बाई एउटा टिम छ भनेपछि यो टिमलाई अगाडि बढ्न त्यति सजिलो चाहिँ नरहला हाई भोल्टेजकै मुखैमा आएर यहाँ ड्रप झर्नेवाला छ भने टिम हाई भोल्टेजले यसको एडभान्टेज लिन सक्छन् एमके फोरिन ओके बिस्ट गनको साथ सँगसँगै यहाँ आर्मर पनि लेभल 3 को पाउनेछन् टिमहरूले जोनको कुरा गर्नु पर्दाखेरि सबै टिमले
सेन्टर काइन्ड अफ अप्रोच चाहिँ गरेका छन्। अहिलेलाई एजमा खेल्ने टिम एउटा मात्र देखिरहेको छ, भेनम लेजेन्ड अनि टिम टी2के, लोअर साइडमा टिम टी2के पनि जोनको एज बाहिर खेल्ने कोसिस गर्दैछन्। अरू सबै टिम प्रायः जस्तो जोनको बिचमा गएर खेल्ने प्रयास। कार्नेजको टिम काइन्ड अफ सेन्टरमै बनिसकेको छ, जिउसको टिमलाई पनि हामी देख्न सकिन्छ, डिआरएसलाई पनि हामी देख्न सक्छौँ, उनीहरूकै जोन उनीहरूकै ड्रप लोकेसनतिर जोन तानिन सक्छ। त यहाँ पिएनको टिमहरू पनि एउटा एजमा खेल्ने कोसिस, ताकि पछाडिबाट कुनै पनि टिम नआओस्। भेरी क्विकली पिएन भएतिर चाहिँ जोन तानिँदैछ भने अहिलेलाई डेडा गाइज स्काइलाइट्स टिम सेभेन सिक्स अहिलेको लागि टिम्सहरू घुम्दै चाहिँ छन्। एसजीको टिमको प्लेयरलाई डाउन गरिएको छ, सिएनएको टिमको थ्रुबाट हिभन फाइटको लागि क्लास गर्नको लागि चाहिँ गइसकेका थिए। एकजना प्लेयरलाई डाउन गरे, इनफ्याक्टमा दुईजना प्लेयरलाई डाउन गरेको छन्, एन्ड सायद अझै एकजना प्लेयर जुन रहेको छ प्रविन हिल अप गर्दैछ, स्पोर्ट गरेनन् उनले। एन्ड किल चेकर गर्नको लागि चाहिँ हेभन गएको थियो, हेभनको एचपी एकदमै लो, मनिष भर्सेस हेभन हुनेवाला छ, अलिक क्याजुअल रह्यो यहाँबाट चाहिँ मनिष। एन्ड कभर कभर आइसकेका चाहिँ अब अभियसली कभर आइसकेको थियो, तिनजना प्लेयरलाई इजिली डाउन गर्दै यासीले चाहिँ पोइन्ट्स आफ्नो लागि कलेक्ट गर्नेवाला छ। लियो नक्टर थियो, उनले पनि रिभाइभ पाउनेवाला छन्, जोनको एजमा उनीहरू रहेको छ। सो सिएनईको तिनजना प्लेयर इन्स्टान्ट डाउन एन्ड फिनिस गरे। हेभनको राम्रो फाइट, वान विथ थ्री गर्न सक्थ्यो उसले, किल कन्फर्म गर्न नगएको भए। फर्स्ट एड पपअप भएको साउन्ड सुरेन, त्यो चाहिँ मलाई थोरै सरप्राइजिङ लागेको थियो। अनि यसले पनि यहाँ एउटा स्कल हाउससम्म मातेर बसेका थिए भने पियानको टिमलाई अलिकति माथिल्लो एरियामा देख्न सक्छौँ। सायद यो एरिया एवन यस प्रिफरेबल मान्दैन, यहाँनिर सिनिस्टरलाई डाउन निकाल्नेछन्। ओके, मसिनलाई पनि हामी देख्न सकिन्छ, जोकरले राम्रो राम्रो सर्ट दिएका छन्। एवन यसको लागि प्लेयर डाउन, टी2के जेन रोडको बिचमा, ओके, उनी बग्गीबाट उत्रिएका थिए भने हाई भोल्टेजका असासिन यहाँ डिपीको साथमा सर्ट दिँदै थिए भने ओजीले किल कन्फर्म गरिदिने। ओके, असासिनले नै यहाँ आफ्नो किल कन्फर्मेसनको लागि गएका थिए। लियोनलाई हामी देख्न सक्छौँ, यहाँ तिन किल उठाइसकेको छ टिमले पनि। अहिलेलाई चाहिने लुट यहाँ कलेक्सन गर्दै टिम अगाडि बढ्नेछ। पिएनको लेजेन्डलाई सिफुल स्पोर्ट गरे, सर्ट्सको लागि ट्राई पनि गरेको थियो उनले, बट सुयोग यहाँबाट फिनिस पनि भइसके। किलर वाटीले पछाडिबाट सर्ट दिए, बक्स बचेको छन्, बट ओके यहाँ सिलको टिमको लागि किल आउनेवाला छ, फेरि पनि बक्स फिनिस पनि रहनेवाला छन्। एन्ड फर्स्ट स्क्वाड बन्न सक्छ डिई, अब एज लास्टम्यान बच्यो। एन्ड यो म्याचमा, अघिल्लो म्याचमा हामीले देखेको थियो कि जहिले पनि गेम निक्लिरहेको थियो क्वाइट कन्भिन्सिङले सिलको लागि, अब यो म्याचमा यदि सिल चिकनेर निकालेर देखाउँछ भने चाहिँ मान्नुपर्ने हुन्छ, किन त बोथ अफ दि म्याचमा ब्याक स्टाफ कम्प्लिट एभोइड गराएको थियो, बट यहाँबाट अभोइड गराउन मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन। फाइट लिँदैछ उनीहरू, अगाडि आर3डीले जोन समातेको छ, अब यहाँ रोटेसन देखाउँछ र चिकनेर निकाल्छ भने चाहिँ सिल फ्यान फेभरेट बन्नेवाला छ। ठुलो खतरा भनेको चाहिँ सिलको टिम रहेको थियो अहिलेको लागि। पिएनको लेजेन्ड जो नक थिए, रिभाइभ हुन्छन् कि सोचेको थिए, बट उनी पनि अहिलेको लागि चाहिँ फिनिस हुँदैछन्। सिलको टिम यहाँ इङ्गेज हुँदै गरेको देख्न सकिन्छ, फाइटमा पनि आर3डीको प्लेयरलाई देख्न सकिन्छ, उनीहरूको अगेन्स्टमा ब्याटल चल्दैछ। दुई बिचमा पनि यहाँ सर्ट्सको लागि जाने कोसिस गर्दै थिए। ओके, यहाँ एफओको टिम आउनेछ आर3डीको अगेन्स्टमा, दुईवटा टिमको बिचमा भने फस्नेवाला चाहिँ टिम आर3डी। अब यहाँ सिलले फाइदा उठाउनु नै एउटा बेस्ट अप्सन रहन्छ भने भाइरस र जोकर सर्भाइभिङमा वाली अगाडि बढ्दै थिए। ओके, आर3डीको प्लेयर एक एक गर्दै टिम सिलको प्लेयरलाई डाउन निकाल्ने कोसिस, वालीको हातमा अग, उनी सर्ट्सको लागि जान सक्छन्। आर3डीको प्लेयरको एचपी निकै नै लो रहेको छ, यहाँ अहिलेलाई उनी प्रोन गर्नु बाहेक कुनै अप्सन नै रहेको थिएन। एज पनि किनभने लो पनि गराइएको थियो। एफओको टिमलाई पनि यहाँ डाउन निकाल्दैछ, अर्को टिममा आएर भने यहाँ टिम सिल, अब यहाँ गाह्रो पर्न सक्छ। टिम सिललाई सर्भाइभ गरेर कसरी निस्किन्छ, यदि यो टिम निस्किन्छ भने अरू टिमको नाममा चिकन डिनर आउने एक्सपेक्ट गरौँ अहिलेको लागि, होपिङ अफ द बेस्ट। बट जोकर यहाँ प्यानिक सिचुएसनमा फस्ने कन्डिसन आइसकेका छ, मोली आइसकेका छ, उनको एगेन्स्टमा मोली आउँदैछ, उनी फाल्दैछ, थोरै लाइक भनौँ न प्यानिक भइसकेका छन् भने लस अफ दि थ्रो एबल्स उनको एगेन्स्टमा पनि युज हुँदैछन्। एउटा कर्नरमा च्याप पिएको छन् अहिलेको लागि। एन्ड जोकर हिल गर्ने ट्राई गरे, जोन अगाडि बढेको छ, थोरै अगाडि बढ्ने भए, पछाडिबाट ब्याक स्टप गरेर एउटा मात्रै प्लेयरलाई पनि डाउन गर्छन् भने त्यो ट्रबल हुनेवाला छ। अभियसली एकजना प्लेयर डाउन भए, दोस्रो प्लेयर डाउन गर्नको लागि ट्राई गर्ला, लक्की रह्यो त्यहाँ, बट नक भएको प्लेयरलाई फिनिस गरेरै छाडे। अब यहाँ सिललाई चाहिँ गाह्रो पर्नेवाला छ, सिललाई एक्चुअलीमै गाह्रो पर्नेवाला छ। जोकर अगाडि जाँदैछन्, वाली अगाडि गएर जोनको मुखमा बसेको थिए, सिल काइन्ड अफ अब एकदमै भल्नरेबल कन्डिसनमा पुगिसकेका छ भने यहाँबाट यासजीले राम्रो फाइट देखायो। गेनेडर किल जोकरको लागि आउँछ, एन्ड यासजी आफ्नो लागि राम्रो किल चेकर गर्दैछ। लुक एट द किल, छ किल उनको लागि अलरेडी भइसकेका छ सायद। एन्ड ओके, जिउस निक्लियो, सिलको टिमको कन्डिसन एकदमै खराब भइसकेको छ। अब नयाँ विनर चाहिँ हामीले यो म्याचमा देखिनेवाला, हाम्रो टिमको पक्षमा चाहिँ गेम पनि मापिरहन्छ। पिएनको टिमको प्लेयरसँग ट्याकल गर्दैछन् अहिलेको लागि, ब्ला ब्लालाई एवानको टिमले डाउन गर्दैछ। यहाँ एवानको टिम पनि एउटा खतरा बन्न सक्छ, बट पिएनको टिमलाई गेमबाट निकालियो।
एटलिस्ट दुईटा तिनटा टिम चढेको थियो उनको एग्रीटुकै कम्प्लिटली निक्लेको छ. ए दान्तेको लागि फेरि पनि किल आयो बट सिलको लास्ट म्यान पनि पछाडि रहेको छ. यापर खोज्दैछ न्युक्लियरलाई फिनिस गर्न चाहन्छ. यापरलाई थाहा छैन कहाँ छ प्लेयर भनेर अझै पनि खोज्दैछ उनीहरू. सरप्राइज गर्नको लागि ट्राई गरे पछाडिबाट एकजना प्लेयरलाई डाउन गरे दोस्रो प्लेयरलाई पनि डाउन गर्न सक्थे बट सायद एममा चाहिँ थोरै चुके हुने समथर ग्राउन्ड हुन्थ्यो भने आरामले डाउन गर्थे उनले. बट यो टिम एफ भर्सेस टिम ए वान यस यो दुईटा टिमको फाइटमा कुन चाहिँ टिम सर्भाइभ गर्ला त डिआरएसको टिम यहाँ स्कालाइट्सको अगेन्स्टमा स्ल्याम यो म्याचको लागि. बट एट द एन्ड आई फिल लाइक वर्थ इट रहेको छ. हाई भोल्टेज पहिलोचोटि झन्डा टपमा लिएर जानेवाला छ एटलिस्ट अहिलेको लागि. बट ओभरअल कलेक्टिभली हेर्ने हो भने पनि यो म्याचसँगसँगै हाम्रो टिम माथि पनि चढ्नेवाला छ ओभरअल र्याङ्किङमा पनि. वेल प्लेड फाइनली.